भइसक्यो त नि अब बालेन्जीसँग मात्र भेट्न बाँकी हो अब धरान पुगेर आएँ वृक्षारोपण गरेर आएँ पन्जा पुर्याएर आएँ अब हाम्रो गोपाल हमालजीसँग एयरपोर्टमै भेटिहाल्यो गर्मी छ समय कम छ त्यहाँ धनगढी जान पाइएन पृष्ठभन्दा टाढा रहेछ धनगढी त होइन अब रविजीसँग अस्ति सिंहदरबार गएर भेटेँ आज बिहान सुदन किराती मन्त्रीसँग भेटेँ बालेन्जीसँग मात्र भेट्न उहाँलाई नै पर्सनल्ली भेटेर चाहिँ अब यति बेला त उहाँको पनि चर्चा त एकदमै धेरै चुलिएको छ बरु चर्चा हुन्छ देशमा बालेन शाहको मात्रै भन्न पनि थालिसकेका छन् अब गाली गर्ने भन्छन् त्यो एउटा चमेली ग्याङ यसरी लागिरहेको देखाएको छु होइन अब बालेन शाहले पनि त्यही हो मेरो स्वार्थ केही पनि छैन होइन राम्रो काम गर्ने जतिलाई प्रत्यक्ष फेस टु फेस भेटेर यु डुइङ भेरी गुड जब होइन थोरै आलोचना हुन्छ नातिनु काम चाहिँ गर्दै जानु भनेर एउटा बधाई दिनु एउटा सम्झनामा एउटा फोटो लिनु द्याट्स इट केही लिनु दिनु छैन कि कलाकारलाई भेटे पनि नेतालाई भेटे आफू कमाइ नगरी दाना पानी आउँदैन म विदेशमा छु मलाई यहाँ त्यो वर्षमा एकचोटि हलिडे आउने हो मेरो स्वार्थ केही छैन भाइरल हुनलाई त्योसँग खिचेँ आई डोन्ट केयर म यो मलाई फरक पर्दैन प्रत्यक्ष भेटेर आँखा टु आँखा राखेर हात मिलाएर होइन अँगालो हालेर गुड जब यु डुइङ भेरी गुड जब आलोचना हुन्छ नेता लिडर भएपछि गाली ताली आउँछ होइन अपोजिट पार्टीले खुट्टा तान्ला के गर्ला तर आफूले राम्रो काम गर्दै गयो भने त अब बहुमत त धेरै मान्छेले मन पराउँछ नि त त्यति भन्न चाहने हो कि म त्यो समस्या लिएर पीडा लिएर यस्तो भन्ने मेरो केही स्वार्थ छैन हामी चार पाँचजना नेताको विषयमा तपाईँसँग सर्टकटमा जान्ने एकदम छोटो ल सर सर्टकट जान्ने प्रयास काठमाडौँको मेयर बालेन शाह बालेन सल्लाह अनि सुझाव तपाईँको तर्फबाट बालेन शाहलाई के सल्लाह दिने होइन बालेन शाह धेरै माथि पुगिसक्यो होइन काम राम्रो गर्नु भएको छ राम्रो गरिरहेछ अब अलिकति आलोचना त भइरहेको पनि देख्छु आन्दोलनहरू उहाँको विरुद्ध मुर्दाबाद के भन्ने पनि देख्छ होइन भत्काउने काम भयो विकासको काम केही भएन भन्ने पनि छन् होइन विकासको त अब बिरुवाहरू रोपिरहेछ रोप्ने ठाउँमा कति राम्रो छ अनि बाटोहरू कतै कतै राम्रो नै बनिरहेको छ तर झरीमा कुनै कुनै बाटो फेरि पुरा धानै रोप्ने खालको खाल्टाखुल्टी पनि देखेँ होइन खोलाहरू खन्नु भएको छ उहाँहरूले टुकुचा खोला खन्या छ अब त्यो अवैध संरचनाहरू हाम्रो भद्र कुमारी घले आमाको पनि होइन यदि त्यो अवैध संरचना छ भने भत्काएको राम्रो नै हो भन्छु म चाहिँ अब कानुन त सबैलाई बराबर हो नि त कानुन अनुसार उहाँले काम गर्नुहुन्छ अहिले स्कुलहरूमा के गरिरहनु भएको छ होइन बिहान पनि एउटा पोस्ट झेला छ देखाएको थिएँ पुरा पढ्नै पाइएन समय नभएर होइन राम्रो काम गर्नुभएको छ राम्रो काम गरिरहनु कस्तो नेता हो त्यसो भए बालेन बालेन परिवर्तन परिवर्तन गर्न चाहने होइन उहाँले एकचोटि भन्नुभएको थियो सबै नेताहरू चोर सबै गफाडी भन्नुहुन्छ नि त होइन काम सबैले काम गर्ने नेता चाहिएको भन्ने मान्छे हो है नयाँ पनि चोर पुरानो पनि चोर भन्नुभयो भन अब उहाँ आफू काम गर्ने मान्छे हो परिवर्तन गर्न चाहने स्वतन्त्र हो अब स्वतन्त्रमा त्यति बोल्न पाइयो भोलि उहाँ पनि पार्टी खोलेर आयो भने फेरि अर्कै अभिव्यक्तिहरू आउँछ होइन यताबाट उताबाट एनिवे छोटकरीमा भन्नुपर्दा बालेन हर्क गोपाल हमाल रविहरूको जुन जन्म भएको छ नि होइन एकदमै एउटा अलिकति भए पनि परिवर्तन र युवाहरूलाई जगाएको चाहिँ छ र पुरानाहरूलाई पनि अलिकति सुध्रिने र सच्चिने अलिकति मुटुमा धड्कन चाहिँ दिएको छ रविलाई पनि छाने तपाईँको पार्टी अब तपाईँको पार्टी त भनौँ सहकर्मी भनौँ न उहाँलाई सहकर्मी नै होइन के शुभचिन्तक शुभचिन्तक हो के भन्नुहुन्छ उहाँलाई उहाँलाई कस्तो नेता उहाँ केही गर्छु भन्ने एकदमै एकदमै के भन्छ दम भएको उहाँ पनि होइन आलोचनासँग नडराउने होइन म यो नेपालमा म केही गर्छु भनेर महिला ग्याङको नेता हो भन्छन् महिला ग्याङको बिचरा खै त्यो त मलाई थाहा छैन विश्लेषकहरूले कतिपयहरूले भनिदिन्छन् नि हो अपोजिटले त जे नै भनिदिन्छन् नि नेताहरूले त हो नि गाली खाने पनि ताली खाने पनि तर आई डोन्ट थिङ्क सो जस्तो महिलाको ग्याङ स्याङ भन्दिनँ तर उहाँको पार्टीमा सोभिता तोसीमा होइन स्वर्णिम वाकले अनि अरू अरू भाइहरू छन् कतिको सम्भावना देख्नुहुन्छ उहाँहरूले देशको नेतृत्व गर्न पाउनुभयो भने देशलाई सही मार्गमा डोराउनुहुन्छ भन्नेमा केही गर्छ भने झिनो आशा चाहिँ सबैमा छ त्यही भएर भोट त्यत्रो पाएर जितेकै हो दुई पटक होइन अब देशभरि घन्टी बजाउने भन्दैछन् 84 हेर्दै जाउँ न तर भर्खर जन्मेको अस्ति एक वर्ष अघि मात्र जन्मेको राष्ट्रपाले अब कतिवटा सांसद बनायो उनीहरूले 21 होइन ठिकै छ राम्रो हो त गरोस् न राम्रो काम गरोस् अब 84 के हुन्छ अब काम गर्न पनि 84 प्रधानमन्त्री रवि लामी छाने हो भन्ने पनि उहीँ छ नि अब भन्नेले भन्छ नि त यदि उहाँ प्रधानमन्त्री बन्नुभयो भने सम्भावना छ यो देशलाई उहाँले जे पनि हुनसक्छ नेपाल हो जे पनि हुनसक्छ जो पनि हुनसक्छ त्यही म चाहिँ त्यो म राजनीतिमा अलिक जेरो छु क्या त्यही मलाई थाहा छैन जे पनि हुनसक्छ यतिको चर्चा भइरहँदा त
आकलन गर्न सकिन्छ नि मान्छेले म ग्यारेन्टी दिन सक्दैन होइन अब शेरबहादुर देउबा पनि कति पटक प्रधानमन्त्री भइसक्यो जति आलोचना गरे पनि हाम्रो अहिले प्रधानमन्त्री प्रचण्डज्यू पनि कति पटक भइसक्यो त जति आलोचना गरे हाम्रो केपी ओली पनि कति भइसक्यो त होइन त्यहाँ जे पनि हुनसक्छ जो पनि हुनसक्छ जो हुन्छ जनताको हितमा गरिब दुखीको होइन घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारमा जोड दिन पर्यो हु एभर प्रधानमन्त्री मेरो चाहिँ बधाई हो रवि लामी छानेजीको कमजोरी पक्ष र सुधार्नु पर्ने पक्ष के हुन्छ होला तपाईँको आफ्नो तर्फबाट तपाईँले आजसम्म नबोलेको शब्द आज बोलिदिनु कमजोरी अब त्यो ढाकाराम श्रेष्ठ पोखरेली म माइती माइती भन्थेँ होइन उहाँ जस्तो मान्छेहरूबाट अनि अरू केही छन् होइन ती मान्छेहरूबाट अवसरवादी मान्छेहरूबाट टाढा रहनु अनि पार्टीमा आउने र सबैलाई सोर्दै हिँड्नु पनि हुँदैन होइन अलिकति विवादित नबनाउने मान्छेहरूसँग मिलेर सहकार्य गरेर काम सुरुवात गर्नुहोस् भन्छु गगन थापा गगन थापा मलाई एकदम मनपर्छ युवा नेता हो होइन भने अब बाख्रा प्रधानमन्त्री पनि हो उहाँ भन्ने पनि खै मैले त पहिला गगन थापा एकदमै मनपर्ने मैले काङ्ग्रेसमा मलाई युवा नेता गगन थापा मनपर्छ भन्दा मलाई कस्तो आरोप है यस्तो कालो काङ्ग्रेसी रहेछ यो त समाजसेवी अनि त झोले काङ्ग्रेसी रहेछ यो भनेर मलाई कस्तो गरेँ क्या त्यही आजकल म अलि धेरै बोल्न मन लाग्दैन नेताहरूको बारेमा राम्रो लाग्छ गगन थापा राम्रो लाग्छ मलाई चाहिँ उहाँले सुधार्नु पर्ने पक्ष के हो त त्यसो भए थाहा छैन मैले भेटेकै छैन मैले धेरै मलाई मनपर्छ क्या उहाँको भाषण मनपर्छ क्या गगन थापा र विश्व प्रकाश शर्मा काङ्ग्रेसमा ती दुईजना मलाई एकदम दम छ मनपर्छ दुईजना एकदम मनपर्छ क्या अरू नचिनेर नि होला होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू अहिले जुन नारायण काजीलाई गृहमन्त्री बनाएर अहिले जुन यो ललिता निवास सुन काण्ड अनि भुटानी काण्ड यो तिनवटा काम गर्दा चाहिँ म एकदम फ्यान भएको हो तर खै पुरा फिल्म हेर्न पाइने हो कि नपाइने हो त्यो चाहिँ मनपर्छ यो बार्गेनिङको जुन फाइल हो भन्ने पनि छ नि यसलाई चाहिँ खै मैले केही देखाएको छैन प्रमाण मसँग त्यस्तो मलाई थाहा छैन मलाई अहिले यो लली यो तिनवटा काण्डमा चाहिँ उहाँहरूले जुन प्रोसेस चाल्नु भयो नि ठुला ठुला समाते नि त माछाहरू अझै ठुला माछाहरू समात्न बाँकी छ के भनिरहेछ तर सुरुवात त गर्नुभयो नि त त्यसको सुझाव के हुन्छ उहाँको लागि तपाईँले पर्सनल्ली अब अहिले सत्तामा हुँदा पावरमा हुँदा प्रधानमन्त्री हुँदा होइन खुट्टा नकमाउने होइन प्रमाण छ भने यदि प्रमाण छ र भने न के भन्छ नडराउने आफ्नो पार्टी होस् अर्को पार्टी होस् ड्याम ड्याम अब आफ्नै पालामा त गर्ने हो त काम होइन र भोलि फेरि अर्को प्रधानमन्त्री अर्को पार्टीको आयो भने त फेरि उहाँहरूको काम त अधुरो हुन्छ फेरि त्यो त फेरि हराउँछ त्यही भएर राम्रो काम गरिरहनु भएको छ यसलाई चाहिँ निरन्तरता दिएर यो ललिता सुनकाण्ड भुटान यो तिनवटालाई द एन्ड गरिदियो भने चाहिँ वाई वाई हुन्छ धरानबाट सुरु गरौँ धरानको मेयर तपाईँको नजरमा कस्तो व्यक्ति हुनुहुन्छ राम्रो मान्छे हो राम्रो मान्छे हो मेरो त एकदमै सपोर्ट छ सुरुमा पनि मैले डस्टबिनहरू दिएर सहयोग गरेँ बिचमा पनि पानी ल्याउँदा नि सहयोग गरेँ आर्थिक रकम फेरि उहाँलाई पन्जा चाहियो भने चाहिँ पन्जा पनि अलिकति भए पनि लगेर गएँ वृक्षारोपण गरेर आएँ जङ्गलमा पसेर आएँ दौधुप त्यही दिनमा गएँ मलाई राम्रो लाग्छ तर विवादित नहोस् भन्ने चाहना चाहिँ हो अलि विवादित भएको छ कहिले चर्चको कहिले गोरु गाई भनिरहेछ होइन त्यतातिर म टिप्पणी गर्न चाहन्छु सुझाव हाम्रो सुझाव सुन्दैन नि मेयर साहब होइन पर्सनली त भनिरहेको हुन्छ नि यस्तो सानोतिनो कुरामा धेरै हामी जस्तो भुइँ मान्छे जस्तो धेरै लेख्नु हुँदैन होइन अलिकति हेभी वेटमा बस्दिनु भयो भने भन्छ तर अब माथि पुगेपछि त नेताहरूलाई सुझाव दिने त हामी गल्ती देखिन्छ ज्ञानेन्द्र साई कस्तो नेता हुन् तपाईँको नजर मलाई त एकदम मनपर्छ ज्ञानेन्द्र साई भाइ एकदम मजा लाग्छ उहाँको बोली सुनेपछि म त एकदम टुवा पर्छु कडा छ कडा राम्रो छ सुधार्न पर्ने चिजहरू देख्नुहुन्न उहाँको पक्षमा अब म जाबले सुधार्ने भनेर यस्तो सल्लाह सुझाव भनेको त केही छैन राम्रो काम गर्नु होला भन्ने हो म त विवादित नहुनुहोस् कुनै पनि नाम चलेका नेताहरू स्वतन्त्रबाट अहिले आएकाहरू छन् विवादित हुने काम गर्दै नगर्नुहोस् सोचेर सल्लाहकार कस्तो राख्नुपर्छ कस्तो मान्छेबाट के सल्लाह नि एकदम बुझेर मात्र काम अघि बढ्नु होला गर्नु होला भन्ने हो म त सल्लाह दिन मेरो सल्लाह कहाँ सुन्छ गोपाल हमाल एकदम शान्त स्वभावको मिडियाले उहाँको प्रचार नगरिदिने युट्युबरहरू त्यहाँ नजाने पत्रिका पत्रकारहरू धनगढीमा एकदमै कम उहाँ एकदम मिडियादेखि टाढा रहने पनि हो काम गरेर पछि परेको मान्छे हो त त्यसो काम गर्नुहुन्छ शान्त स्वभावले उहाँको पेजतिर फेसबुकतिर हेर्न गयो भने एकदम थोरै लाइक कमेन्ट होला तर काम एकदम राम्रो छ विवादित भएको छैन तर म अचम्म लाग्छ किन मिडिया जाँदैन म जस्तो मान्छेको मान्छे हजुरहरू पछि आउनुहुन्छ सुधार्नुपर्ने र सल्लाह दिनुपर्ने के छ त उहाँलाई गोपाल हमाललाई भाइरल भयो भने अलिकति कमी भेट्टायो भने मान्छेले एकदम नराम्रोसँग भुइँमा पछाडि दिन्छ जस्तै हाम्रो अर्को मेयर साहबलाई गर्नु भएको छ नि यो फेसबुकतिर देख्दाखेरि दुःख लाग्छ क्या तर उहाँको ठिक छ शान्त हुने भाइरल दुई दिन भाइरल भएर तिन दिन पछाडिन्छ भने भाइरल नभएको ठिक
एकदम शान्त स्वभावले गरिरहनु भएको छ. गोपाल हमालजी राम्रो मान्छे हो, राम्रो मेयर हो. उहाँलाई त्यही छ आफ्नै तालले, उहाँ मिडिया बिना हिँड्नु हुँदो रहेछ. अस्ति मैले एयरपोर्ट हुँदा एक्लै दौडिरहेको थियो, मैले किन यस्तो हतार भनेको त, ओ इसाजी मेरो फ्लाइट छुट्न लाग्यो भन्दै हुनुहुन्थ्यो क्या. म्यासेज हेर्न भ्याएको छैन, हुन्छ मलाई बढी सहयोगको अपेक्षा गर्ने म्यासेज आउँछ होइन. अब फलाना नेतालाई तपाईँ एउटा फोटो खिचेको भरमा सबै नजिक हुन्छ भन्नु छैन नि, उहाँहरू बिजी हुन्छ, उहाँले हाम्रो म्यासेजै हेर्न भ्याउनुहुन्न होइन. पहिलाको जस्तो हुँदैन नि त, नेता भएपछि त अब सबै कति म्यासेज आयो होला, कति मिटिङ हुन्छ, उहाँहरूको मिटिङ दिनुहुन्छ, रातारात हुन्छ होइन. त्यस्तो अब हाम्रो म्यासेज हेर्ने समय त हुँदैन. तर मेरो सन्दर्भमा भन्नुपर्दा अब एउटा ईशा गुरुङ भनेपछि सबैले सहयोगको अपेक्षा चाहिँ राख्नुहुन्छ, म्यासेज चाहिँ प्रायः सहयोगको अपेक्षाको हुन्छ. अनि बिचरा भाइ मेरो पनि खै मलाई त अहिलेसम्म यो नेतालाई यसो आउँदा, म पार्टीको मान्छे होइन नि त, कहिलेकाहीँ ट्याग गरेर दिदी त्यहाँ त्यस्तो भएको छ, नेतालाई भन्न पऱ्यो भन्छ, म मेरो कहाँ कुरा सुन्छु.